सो हेलो एभ्रिवान वेलकम ब्याक र यो भिडियोको पार्ट 4 रहेको छ। यदि तपाईले प्रिभियस पार्टहरु हेर्नु भएको छैन भने च्यानलमा गएर भिडियोजमा वा प्लेलिस्टमा गएर तपाई हेर्न सक्नुहुनेछ। र मैले चाहिँ आफै सीटीबीटी इन्ट्रान्स एक्जाम दिएको छु र नाम निकालेर भरि पनि राखेको छु फार्मेसी। सो मलाई बेटर नलेज छ कि कस्तो खाले क्वेशन्सहरु एक्जाममा सोध्ने गर्छ र तपाईले चाहिँ मोस्टली कुन कस्तो खाले क्वेशन्सहरुलाई चाहिँ धेरै प्रायोरिटी दिनुपर्ने हुन्छ। सो हेर्नु आजको भिडियोलाई सुरु गरौँ र यो भिडियो चाहिँ आजको अलि लामो पनि हुन सक्छ तर एन्डसम्म हेर्नुभयो भने तपाईको इन्ट्रान्स एक्जाममा क्वेशन्स धेरै कम छुट्ने चान्सेसहरु हुन्छ। सो हेर्नु भिडियोलाई सुरु गरौँ र पहिलो क्वेशन भनेको छ When coke burns in air then evolved gas is यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ CO। क्वेशन नम्बर 2 मा भनेको छ लाइम वाटर इज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ CaOH को हल 2। क्वेशन नम्बर 3 मा भनेको छ जिंक ब्लेंड इज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ ZNS। क्वेशन नम्बर 4 मा भनेको छ केनेबर इज एन एलोय अफ यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ मर्करी। क्वेशन नम्बर 5 मा भनेको छ प्योर गोल्ड इज यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ 24 क्यारेट। क्वेशन नम्बर 6 मा भनेको छ भ्यालेन्सी अफ आयरन इज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 2 और 3। त्यसैगरी क्वेशन नम्बर 7 मा हामीलाई सोधेको छ एटमिक वेट अफ Fe इज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 56। क्वेशन नम्बर 8 मा भनेको छ एक्जाम्पल अफ मेटालोइड्स इज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ बोथ बी एन्ड सी। क्वेशन नम्बर 9 मा भनेको छ द मोस्ट एबन्डेन्ट मेटल इज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ Al अल्मुनियम। क्वेशन नम्बर 10 मा भनेको छ when coke burns in air the evolved gas is यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ CO। क्वेशन नम्बर 11 मा भनेको छ आर्सेनिक इज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ मेटालोइड्स। क्वेशन नम्बर 12 मा भनेको छ व्हिच अफ द फ्लोइङ मेटल इज लिक्विड र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ Hg। क्वेशन नम्बर 13 मा भनेको छ द फर्मुला अफ सिन्दूर इज र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ Pb3O4। क्वेशन नम्बर 14 मा भनेको छ which of the following have highest density र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ गोल्ड। क्वेशन नम्बर 15 मा भनेको छ द डेन्सिटी अफ गोल्ड इज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 19,000 kg पर मिटर क्यूब। क्वेशन नम्बर 16 मा भनेको छ एटमिक वेट अफ क्याल्सियम इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 40। त्यसैगरी क्वेशन नम्बर 17 मा भनेको छ on electrolysis H2 and O2 are collected at यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ क्याथोड एन्ड एनोड। क्वेशन नम्बर 18 मा भनेको छ द रेसियो अफ H2 and O2 collected during electrolysis is यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 1:2। क्वेशन नम्बर 19 मा भनेको छ इलेक्ट्रोलाइसिस इज क्यारिड आउट बाइ यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ DC। क्वेशन नम्बर 20 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज इन्सुलेटर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ सिलिकन। क्वेशन नम्बर 21 मा भनेको छ इन व्हिच मेथड हिट इज ट्रान्समिटेड इन वाटर यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ कन्भेन्सन। त्यसैगरी क्वेशन नम्बर 22 मा हामीलाई सोधेको छ व्हेन वाटर इज इलेक्ट्रोलाइज्ड इन्टु व्हिच डज इट मोलिक्युल सेपरेट यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ हाइड्रोजन एन्ड अक्सिजन। क्वेशन नम्बर 23 मा भनेको छ an aqueous solution of H2O is good conductor of electricity while gaseous HCl is not due to यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ HCl ionizes in water but not in gases। क्वेशन नम्बर 24 मा भनेको छ which of the following equipments is used for electrolysis processes यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ भोल्टामिटर। क्वेशन नम्बर 25 मा भनेको छ प्योर वाटर इज डैश अफ इलेक्ट्रिसिटी यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ ब्याड कन्डक्टर। क्वेशन नम्बर 26 मा भनेको छ द क्याथोड्स अफ ड्राई सेल इज मेड अप अफ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ कार्बन। क्वेशन नम्बर 27 मा भनेको छ इन इलेक्ट्रोप्लाटिङ अफ गोल्ड अफ सिल्भर गोल्ड इज केप्ट इन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ एनोड। क्वेशन नम्बर 28 मा भनेको छ ड्युरिङ इलेक्ट्रोलाइसिस अफ CuSO4 C++ आयन्स मुभ्स टुवार्ड्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ क्याथोड। क्वेशन नम्बर 29 मा भनेको छ पोजिटिभली चार्ज्ड स्पेसिस आर कल्ड
र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ केटाइन। र क्वेसन नम्बर 30 मा भनेको छ नेगेटिभली चार्ज स्पेसिस इज नोन एज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ एनाइन। क्वेसन नम्बर 31 मा भनेको छ O2 क्यान बी कलेक्टेड एट र यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ एनोड। क्वेसन नम्बर 32 मा भनेको छ इलेक्ट्रोलाइसिस क्यान बी क्यारिड आउट बाई र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ डीसी। क्वेसन नम्बर 33 मा भनेको छ द रेसियो अफ O2H2 कलेक्टेड ड्युरिङ इलेक्ट्रोलाइसिस इज र यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ 2:1। क्वेसन नम्बर 34 मा भनेको छ विच वान इज स्ट्रङ इलेक्ट्रोलाइट र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ HCl। क्वेसन नम्बर 35 मा भनेको छ एन इलेक्ट्रिकली चार्ज एटम इज कल्ड र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ आइरन। क्वेसन नम्बर 36 मा भनेको छ NaOH इज अ बेस दिस इज अकर्डिङ टु र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ एरेनिस कन्सेप्ट। क्वेसन नम्बर 37 मा भनेको छ एमङ द फ्लोइङ विच वान इज नन इलेक्ट्रोलाइट र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ अल। क्वेसन नम्बर 38 मा भनेको छ द सोल्युबिलिटी अफ सोलिड डिपेन्ड्स अन र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ टेम्परेचर। क्वेसन नम्बर 39 मा भनेको छ when saturated solution is heated it becomes र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ अनस्याचुरेटेड। क्वेसन नम्बर 40 मा भनेको छ सोडा वाटर इज एन एक्जाम्पल अफ डैश सोल्युसन र यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ ग्यास प्लस लिक्विड। क्वेसन नम्बर 41 मा भनेको छ क्रोमाटोग्राफी वाज डेभलप्ड बाई र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ टिस्वेट। त्यसै गरी क्वेसन नम्बर 42 मा भनेको छ युनिभर्सल सोल्भेन्ट इज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ वाटर। क्वेसन नम्बर 43 मा भनेको छ द प्रोसेस अफ ट्रान्सफर्मेसन अफ सोलिड इन्टु लिक्विड इज कल्ड र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ लिक्विफिकेसन। क्वेसन नम्बर 44 मा भनेको छ कलर पिगमेन्ट क्यान बी सेपरेटेड बाई र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ डिस्टिलेसन। क्वेसन नम्बर 45 मा भनेको छ इफ 50 ग्राम अफ वाटर क्यान डिजल्भ 12.5 ग्राम अफ साल्ट एट 25 डिग्री सेल्सियस द सोल्युबिलिटी अफ साल्ट एट द्याट टेम्परेचर इज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 25। त्यसै गरी क्वेसन नम्बर 46 मा भनेको छ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 10। क्वेसन नम्बर 47 मा भनेको छ अनस्याचुरेटेड हाइड्रोकार्बन कन्टेन्स र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ बोथ ए एन्ड बी। क्वेसन नम्बर 48 मा भनेको छ CH4 इज प्रोपोइड फ्रम र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ Na2CO3। क्वेसन नम्बर 49 मा भनेको छ विच वान अफ देम इज फङ्सनल ग्रुप र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ओ। त्यसै गरी क्वेसन नम्बर 50 मा भनेको छ विच वान अफ द फ्लोइङ इज अ ग्रेन अल्कोहल र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ इथाइल अल्कोहल। क्वेसन नम्बर 51 मा भनेको छ द बोइलिङ पोइन्ट अफ अल्कोहल इज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 78 डिग्री सेल्सियस। क्वेसन नम्बर 52 मा भनेको छ द मोलिकुलर वेट अफ C2H5OC2H5 इज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 74। त्यसै गरी क्वेसन नम्बर 53 मा भनेको छ अर्ग्यानिक कम्पाउन्ड मेनली बियर र यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ कोभ्यालेन्ट बन्ड। क्वेसन नम्बर 54 मा भनेको छ अन पासिङ CO2 अन लाइम वाटर इट टर्न्स मिल्की ड्यू टु द फर्मेसन अफ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ CaCO3। क्वेसन नम्बर 55 मा भनेको छ CO2 + 2NH3 गिभ्स र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ युरिया। क्वेसन नम्बर 56 मा भनेको छ इन केमिकल इक्वेसन दिस साइन रिप्रेजेन्ट्स र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ प्रिसिपिटेट। क्वेसन नम्बर 57 भनेको छ द रिएक्सन NaOH + HNO3 NaNO3 + H2 इज एक्जाम्पल अफ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ न्युट्रलाइजेसन। त्यसै गरी क्वेसन नम्बर 58 मा भनेको छ when ammonium cyanate NH4CNO is heated then urea is obtained this type of reaction is called र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ रिएरेन्जमेन्ट। क्वेसन नम्बर 59 मा भनेको छ when iron is treated with very dilute nitric acid then evolved gas is र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ NH4NO3। क्वेसन नम्बर 60 मा भनेको छ
When mercury is treated with dilute nitric acid, then the evolved gas is, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो चाहिँ एन हो। क्वेसन नम्बर 61 मा भनेको छ 18 ग्राम अफ वाटर कन्टेन्ट्स, यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो गरेको छ 6.023 into 10 to the power 23 molecules of water। क्वेसन नम्बर 62 मा भनेको छ 1 mole of carbon contains, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेछ 6.023 into 10 to the power 23 एटम्स अफ कार्बन। क्वेसन नम्बर 63 मा भनेको छ ग्राफाइट एन्ड डायमन्ड आर एलोट्रोफिक फर्म्स अफ, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेछ कार्बन। क्वेसन नम्बर 64 मा भनेको छ द हार्डेस्ट सब्सटेन्स इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेछ डायमन्ड। क्वेसन नम्बर 65 मा भनेको छ फङ्सनल ग्रुप अफ अल्कोहल इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेछ बन्ड ओएच। क्वेसन नम्बर 66 मा भनेको छ द मोलिकुलर फर्मुला अफ कार्बन टेट्राक्लोराइड इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेछ CCl4। क्वेसन नम्बर 67 मा भनेको छ एमङ द फ्लोइङ व्हिच वान हैज द डबल बन्ड, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेछ अल्किन। क्वेसन नम्बर 68 मा भनेको छ द मोलिकुलर फर्मुला अफ क्लोरोफर्म इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेछ ए हुन्छ, जो रहेछ CHCl3। त्यसै गरी क्वेसन नम्बर 69 मा भनेको छ कोक इज अ, र यसको राइट एन्सर अप्सन नम्बर सी रहेको छ, जो रहेको छ ग्यास। क्वेसन नम्बर 70 मा भनेको छ विलियम्स सिन्थेसिस इज युज्ड फर द म्यानुफ्याक्चर अफ, र यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो रहेको छ इदर। क्वेसन नम्बर 71 मा भनेको छ अल्काइल हाइलाइड व्हेन ट्रिटेड विथ Ag2O द प्रोडक्ट इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ अल्डेहाइड। क्वेसन नम्बर 72 मा भनेको छ द अल्कोहोलिक थर्मोमिटर मेजर्स द म्याक्सिमम टेम्परेचर एट ड्यास, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ 78 डिग्री सेल्सियस। क्वेसन नम्बर 73 मा भनेको छ द जनरल फर्मुला अफ इदर इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेछ CnH2n+1 को होल टु O। क्वेसन नम्बर 74 मा भनेको छ वाट इज द प्रोडक्ट फर्म व्हेन अल्केन्स सच इथेन मिथेन एन्ड बन्ड, र यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो रहेछ CO2। क्वेसन नम्बर 75 मा भनेको छ द मोलिकुलर फर्मुला अफ ब्लिचिङ पाउडर इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेछ CaOCl2। क्वेसन नम्बर 76 मा भनेको छ विच अफ द फ्लोइङ इज एन आर्टिफिसियल सिल्क, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेछ रेयन। क्वेसन नम्बर 77 मा भनेको छ वाट इज द मोनोमर अफ PVC, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेछ भिनाइल क्लोराइड। क्वेसन नम्बर 78 मा भनेको छ इन मिल्क द डाइसेक्राइड फाउन्ड इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ ल्याक्टोज। क्वेसन नम्बर 79 मा भनेको छ रबर इज अ, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेछ नेचुरल पोलिमर। क्वेसन नम्बर 80 मा भनेको छ ग्लास इज अ ड्यास, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ सुपर कोल्ड लिक्विड। क्वेसन नम्बर 81 मा भनेको छ एन एक्जाम्पल अफ BHC, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेछ इन्सेक्टिसाइड्स। त्यसै गरी क्वेसन नम्बर 82 मा भनेको छ अल्काइल बेन्जिन सल्फेट इज अ ड्यास, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ डिटर्जेन्ट। त्यसै गरी क्वेसन नम्बर 83 मा भनेको छ एभ्री प्रोटिन कन्टेन्स ड्यास एलिमेन्ट, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ नाइट्रोजन। त्यसै गरी क्वेसन नम्बर 84 मा भनेको छ द मोलिकुलर फर्मुला अफ सेरामिक्स इज ड्यास, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ Al2O3SiO3 2H2O। त्यसै गरी क्वेसन नम्बर 85 मा भनेको छ प्योर वाटर इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ ब्याड कन्डक्टर। क्वेसन नम्बर 86 मा भनेको छ इन मेकिङ लाइट बल्ब स्विच अफ द फ्लोइङ ग्लास इज युज्ड, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ अर्डिनरी ग्लास। क्वेसन नम्बर 87 मा भनेको छ SiO2 इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेछ क्वार्ट्ज ग्लास। क्वेसन नम्बर 88 मा भनेको छ व्हिच अफ द फ्लोइङ साल्ट इज युज टु इम्प्रुभ द क्वालिटी अफ सिमेन्ट, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेछ जिप्सम साल्ट। क्वेसन नम्बर 89 मा भनेको छ थर्मोप्लास्टिक्स आर, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेछ बोथ ए एन्ड बी। क्वेसन नम्बर 90 मा भनेको छ व्हिच डिजिज इज काउज बाई DDT, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेछ क्यान्सर। क्वेसन नम्बर 91 मा भनेको छ थर्मोसेटिङ प्लास्टिक इज,
र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ ब्याकेलाइट। क्वेसन नम्बर 92 मा भनेको छ डिडिटी व्हिच स्ट्यान्ड्स फर डाइक्लोरो डाइपिथाइन क्लोरो इथेन इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ इन्सेक्टिसाइड्स। त्यसै गरी क्वेसन नम्बर 93 मा भनेको छ द ग्लास युज्ड इन अप्टिकल इन्स्ट्रुमेन्ट इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ फ्लिन्ट ग्लास। क्वेसन नम्बर 94 मा भनेको छ द मिक्सचर अफ सिमेन्ट स्यान्ड एन्ड वाटर इज कल्ड, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ मोटर। क्वेसन नम्बर 95 मा भनेको छ विच प्लास्टिक इज युज टु ह्यान्डल द प्रेसर कुकर, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ब्याकेलाइट। क्वेसन नम्बर 96 मा भनेको छ विच इज पाइरेक्स ग्लास, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ बोरोसिलिकेट। क्वेसन नम्बर 97 भनेको छ वाट टेम्परेचर इज रिक्वायर्ड फर सिलिका टु प्रिपेयर वाटर ग्लास, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 800 डिग्री सेल्सियस। क्वेसन नम्बर 98 मा भनेको छ हाउ मेनी टाइप्स अफ प्लास्टिक्स आर देयर, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 2। क्वेसन नम्बर 99 मा भनेको छ डिडिटी एन्ड बिएचसी आर युज्ड इन, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ इन्सेक्टिसाइड। क्वेसन नम्बर 100 मा भनेको छ ग्लास इज रिगार्डेड एज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ सुपर कुल लिक्विड। सो हेर्नु अब सेट 8 लाई सोल्भ गरौँ। यदि तपाईँले प्रिभियस सेट्सहरू हेर्नु भएको छैन भने च्यानलमा गएर भिडियोजमा गएर हेर्न सक्नुहुनेछ अथवा प्लेलिस्टमा पनि हेर्न सक्नुहुनेछ। सो हेर्नु भिडियोलाई सुरु गरौँ र पहिलो क्वेसन भनेको छ सफ्ट ग्लास इज अल्सो नोन एज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ सोडा ग्लास। क्वेसन नम्बर 2 मा भनेको छ विच अफ द फ्लोइङ इज कल्ड क्विक लाइम, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ CaO। क्वेसन नम्बर 3 मा भनेको छ विच डिजिज इज काउज बाई डिडिटी, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ क्यान्सर। क्वेसन नम्बर 4 मा भनेको छ थर्मोसेटिङ प्लास्टिक एज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ब्याकेलाइट। क्वेसन नम्बर 5 मा हामीलाई सोधेको छ पोटासियम नाइट्रेट इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ मिक्स्ड फर्टिलाइजर। क्वेसन नम्बर 6 मा भनेको छ लिड क्रिस्टल ग्लास इज अल्सो कल्ड, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ बोथ। क्वेसन नम्बर 7 मा भनेको छ SiO2 इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ क्वार्ट्ज ग्लास। क्वेसन नम्बर 8 मा भनेको छ द फुल फर्म अफ PVC इज, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ पोलिभिनाइल क्लोराइड। क्वेसन नम्बर 9 मा भनेको छ पोलिथिन स्ट्यान्ड्स फर, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ CH211CH2N। क्वेसन नम्बर 10 मा भनेको छ द फर्स्ट आर्टिफिसियल सिल्क इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ रेयन। क्वेसन नम्बर 11 मा भनेको छ पोलिमर्स ह्याभ, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ एभरेज मोलिकुलर वेट। क्वेसन नम्बर 12 मा भनेको छ वुड इज एन एक्जाम्पल अफ, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ प्रोटिन। क्वेसन नम्बर 13 मा भनेको छ पोटासियम नाइट्रेट इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ मिक्स फर्टिलाइजर। क्वेसन नम्बर 14 मा भनेको छ द मोलिकुलर फर्मुला अफ युरिया इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ CONH2 कोहल 2। क्वेसन नम्बर 15 मा भनेको छ द फुल फर्म अफ BHC इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ बेन्जिन हेक्साक्लोराइड। त्यसै गरी क्वेसन नम्बर 16 मा भनेको छ विच अफ द फ्लोइङ इज नट अ सिन्थेटिक फाइबर, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ सिल्क। क्वेसन नम्बर 17 मा भनेको छ इग्नस रक इज फर्मड फ्रम दि, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ म्याग्मा। क्वेसन नम्बर 18 मा भनेको छ द इरा इन व्हिच द डाइनोसर्स एन्ड बर्ड्स वेयर डेभलप्ड इन अ लार्ज स्केल इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ जुरासिक। क्वेसन नम्बर 19 मा भनेको छ व्हिच अफ द फ्लोइङ फर्म्स एसिड रेन, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ अल। क्वेसन नम्बर 20 मा भनेको छ ह्युमन बिङ्स एपेयर्ड एट व्हिच पिरियड, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ प्लेसोनिक पिरियड। क्वेसन नम्बर 21 मा भनेको छ द नियरेस्ट प्लानेट फ्रम सन इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ मर्करी। त्यसै गरी क्वेसन नम्बर 22 मा भनेको छ द मोस्ट रिस्पोन्सिबल फर द ग्रिन हाउस इफेक्ट इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ CO2। क्वेसन नम्बर 23 मा भनेको छ द प्लान्ट विच टेक्स मोर टाइम टु रिभल्भ एराउन्ड द सन, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ प्लुटो। क्वेसन नम्बर 24 मा भनेको छ ओजन लेयर लाइज इन बिट्विन
र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 12 to 24 किलोमिटर। क्वेसन नम्बर 25 मा भनेको छ द ओजन इज फाउन्ड एन्ड द अप्पर पार्ट अफ, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ स्ट्राटोस्फियर। क्वेसन नम्बर 26 मा भनेको छ मेनली द डिप्लिटेसन अफ ओजन लेयर इज द रिजल्ट अफ, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ CFC। क्वेसन नम्बर 27 मा भनेको छ वी आर लिभिङ इन, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ कनिफेरस पिरियड। क्वेसन नम्बर 28 मा भनेको छ हट क्लाइमेट एज वेल एज मोस्ट रेनफल इज फाउन्ड इन, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ ट्रोपिकल। त्यसै गरी क्वेसन नम्बर 29 मा भनेको छ इनर पोर्सन अफ द अर्थ हैज अ डेन्सिटी अफ, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 16। क्वेसन नम्बर 30 मा भनेको छ द ग्लास युज फर मेकिङ लेन्सेस एन्ड प्रिजम इज, यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ लिड क्रिस्टल। क्वेसन नम्बर 31 मा भनेको छ एयर पोल्युसन मेनली इफेक्ट्स, र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ रेस्पिरेटरी सिस्टम। क्वेसन नम्बर 32 मा भनेको छ द फोकस अफ द वेब अफ अर्थक्वेक इज नोन एज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ हाइड्रो सेन्टर। क्वेसन नम्बर 33 मा भनेको छ बोइलिङ पोइन्ट अफ वाटर इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ अल। क्वेसन नम्बर 34 मा भनेको छ एट अबाउट 40 डिग्री सेल्सियस वाटर हैज म्याक्सिमम, यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ डेन्सिटी। क्वेसन नम्बर 35 मा भनेको छ विच अफ द फ्लोइङ इज वाटर ग्यास, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ CO+H2। क्वेसन नम्बर 36 मा भनेको छ वाटर इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ O+H2O। क्वेसन नम्बर 36 मा भनेको छ क्वेसन नम्बर 36 को चाहिँ एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ न्युट्रल, वाटर इज न्युट्रल। क्वेसन नम्बर 37 मा भनेको छ विच अफ द फ्लोइङ वाटर इज युज इन ब्याट्रिज, र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ डिस्टिल्ड वाटर। क्वेसन नम्बर 38 मा भनेको छ द स्क्याटरिङ अफ लाइट बाई कोलाइडर पार्टिकल्स इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ ट्यान्डल इफेक्ट। क्वेसन नम्बर 39 मा भनेको छ जेलाइट व्हिच सोज आयन एक्सचेन्ज एबिलिटी इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ सोडियम एल्युमिनियम सिलिकेट। त्यसै गरी क्वेसन नम्बर 40 मा हामीलाई सोधेको छ द बोइलिङ पोइन्ट अफ हेभी वाटर इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 101.4 डिग्री सेल्सियस। क्वेसन नम्बर 41 मा भनेको छ विच अफ द फ्लोइङ रिमुभ्स टेम्पोररी हार्डनेस अफ वाटर, यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ सिलेक्ट लाइम। क्वेसन नम्बर 42 मा भनेको छ द फर्स्ट मेम्बर अफ कार्बोक्सिल एसिड इन होमोजेनस सेरिज इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ HCOOH। क्वेसन नम्बर 43 मा भनेको छ द प्रोसेस युज्ड फर द रिमुभल अफ हार्डनेस अफ वाटर इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ क्यालकन। क्वेसन नम्बर 44 मा भनेको छ विच अफ द फ्लोइङ इज डेलिक्विसेन्ट, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ CaCl2। क्वेसन नम्बर 45 मा भनेको छ हेभी वाटर इज कम्पाउन्ड अफ, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ अक्सिजन एन्ड हेभियर आइसोटोप अफ हाइड्रोजन। क्वेसन नम्बर 46 मा भनेको छ द सेप अफ वाटर मोलिक्युल इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ भी सेप्ड। त्यसै गरी क्वेसन नम्बर 47 मा भनेको छ द कम्पाउन्ड ह्याभिङ मोलिकुलर फर्मुला NO इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ नाइट्रिक अक्साइड। क्वेसन नम्बर 48 मा भनेको छ द इम्पायरल फर्मुला अफ अ कम्पाउन्ड कन्टेनिङ 50% अफ एलिमेन्ट X द्याट इज एटोमिक मास इज इक्वल टु 10 एन्ड 50% अफ एलिमेन्टरी एटोमिक मास इज इक्वल टु 20 इज, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ X2Y। क्वेसन नम्बर 49 मा भनेको छ द orbital डायग्राम इन व्हिच द अफो प्रिन्सिपल इज भायोलेटेड इन, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ 1s1 2x2 2py1 2px1। क्वेसन नम्बर 50 मा सोधेको छ मोल्टेन सोडियम क्लोराइड कन्डक्ट्स इलेक्ट्रिसिटी ड्यू टु प्रेजेन्स अफ, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ फ्री आयन्स। क्वेसन नम्बर 51 मा भनेको छ pH अफ प्योर वाटर इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ 7। क्वेसन नम्बर 52 मा भनेको छ हाइड्रोलिथ इज, र यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेछ CaH2। क्वेसन नम्बर 53 मा भनेको छ अ सोल्युसन इज सेड टु बी सुपर सेचुरेटेड इफ, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ इट कन्टेन्स मोर सोल्युट डिजल्भ देन इन सेचुरेटेड।
क्वेसन नम्बर 54 मा भनेको छ व्हिच अफ द फ्लोइङ एक्जिस्ट इन लिक्विड स्टेट एट रुम टेम्परेचर। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ बीआर। क्वेसन नम्बर 55 मा भनेको छ द हर्मोन व्हिच हेल्प्स इन द कन्भर्सन अफ ग्लुकोज इन्टु ग्लाइकोजेन इज। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ इन्सुलिन। क्वेसन नम्बर 56 मा भनेको छ व्हिच केमिकल इज युज्ड इन फोटोग्राफी, र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो रहेको छ एजिभिआर। क्वेसन नम्बर 57 मा भनेको छ वान मोलिक्युल अफ हेमोग्लोबिन हेज ड्यास आइटम्स अफ आइरन, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ 4। क्वेसन नम्बर 58 मा भनेको छ द मोलिक्युल अफ हेमोग्लोबिन हेज ड्यास आइटम्स अफ आइरन, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ बोथ अफ दिज। क्वेसन नम्बर 59 मा भनेको छ फर वाट पर्पज क्रिस्टलाइजेसन प्रोसेस इज युज्ड। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ टु सेपरेट सोलिड फ्रम सोल्युसन। क्वेसन नम्बर 60 मा भनेको छ विच इज बेस्ट सोल्भेन्ट टु डिजल्भ ग्रिज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ पेट्रोल। त्यसै गरी क्वेसन नम्बर 61 मा भनेको छ बाई विच मेथड NaCl इज प्रिपेयर्ड, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ इभापोरेसन। क्वेसन नम्बर 62 मा भनेको छ बाई विच मेथड प्योर वाटर क्यान बी सेपरेटेड फ्रम साल्ट सोल्युसन, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ डिस्टिलेसन। क्वेसन नम्बर 63 मा भनेको छ इभापोरेसन इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ होमोजेनस मिक्सचर। क्वेसन नम्बर 64 मा भनेको छ द प्रोसेस इन विच सोलिड कन्भर्ट्स इन्टु ग्यास ड्यू टु हिट एन्ड कन्भर्ट्स इन्टु सोलिड बाई कुलिङ इज कल्ड। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ सब्लिमेसन। क्वेसन नम्बर 65 मा सोधेको छ ड्युरिङ फिल्ट्रेसन द सोलिड विच डज नट पास थ्रु फिल्टर पेपर इज कल्ड। यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो रहेको छ रेसिडी। क्वेसन नम्बर 66 मा भनेको छ द सोल्भेन्ट अब्टेन आफ्टर डिस्टिलेसन इज कल्ड। यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो रहेको छ डिस्टिलेट। क्वेसन नम्बर 67 मा भनेको छ क्रिम एन्ड बटर्स फ्रम देयर मिक्सचर क्यान बी सेपरेटेड बाई एप्लाइङ, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ सेन्ट्रिफ्युगिङ। क्वेसन नम्बर 68 मा भनेको छ वाटर एन्ड एल्कोहल क्यान बी सेपरेटेड बाई, यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो रहेको छ फ्रेक्सनल डिस्टिलेसन। क्वेसन नम्बर 69 मा भनेको छ द सब्सटेन्स इज इनसोलुबल इन वाटर बट भोलेटाइल इन स्टिम विच क्यान बी प्युरिफाइड बाई, र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो रहेको छ स्टिम डिस्टिलेसन। क्वेसन नम्बर 70 मा भनेको छ इफ टु अर मोर मिसिबल लिक्विड बोइलिङ पोइन्ट हेज डिफरेन्ट एज इट लिस्ट 10 डिग्री सेल्सियस देन इच लिक्विड्स क्यान बी सेपरेटेड बाई, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो कि रहेको छ फ्रेक्सनल डिस्टिलेसन। क्वेसन नम्बर 71 मा भनेको छ कलर पिगमेन्ट्स क्यान बी सेपरेटेड बाई, यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ, जो रहेको छ क्रोमाटोग्राफी। क्वेसन नम्बर 72 मा भनेको छ विच अफ द फ्लोइङ प्रोसेस इज युज टु प्रिपेयर अल्कोहल, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ फर्मेन्टेसन। क्वेसन नम्बर 73 मा भनेको छ मिल्क इज एन एक्जाम्पल अफ, यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ, जो रहेको छ कोलेट्स। क्वेसन नम्बर 74 मा भनेको छ स्मोक पार्टिकल इज एन एक्जाम्पल अफ, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो रहेको छ सस्पेन्सन। क्वेसन नम्बर 75 मा भनेको छ स्पिरिट इज कल्ड, यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो रहेको छ मिथाइल अल्कोहल। क्वेसन नम्बर 76 मा भनेको छ रक्सी इज कल्ड, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ इथाइल अल्कोहल। क्वेसन नम्बर 77 मा भनेको छ मिथाइलेटेड स्पिरिट इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ C2H5OH प्लस I2 प्लस KI। क्वेसन नम्बर 78 मा भनेको छ टिंक्चर अफ आयोडिन इज द मिक्सचर अफ, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ अल्कोहल एन्ड आयोडिन। क्वेसन नम्बर 79 मा भनेको छ मिक्सचर अफ इन्क क्यान बी सेपरेटेड बाई, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो रहेको छ क्रोमाटोग्राफी। क्वेसन नम्बर 80 मा भनेको छ द प्रोसेस अफ सेपरेसन अफ क्लियर लिक्विड फ्रम सेडिमेन्ट इज नोन एज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ डिकेन्टेसन। क्वेसन नम्बर 81 मा भनेको छ एमोनियम क्लोराइड क्यान बी सेपरेटेड फ्रम साल्ट बाई, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ सब्लिमेसन। क्वेसन नम्बर 82 मा भनेको छ विच अफ द फ्लोइङ इज अ फिजिकल चेन्ज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ हिटिङ अफ ZnO। त्यसै गरी क्वेसन नम्बर 83 मा सोधेको छ द नम्बर अफ एटम्स इन 1.4 ग्राम N2 इज, यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो रहेको छ 6.02 × 10⁻22।
क्वेसन नम्बर 84 मा भनेको छ द फिलिङ अफ फोपी ओर्बिटल बिलोङ्स इन द एलिमेन्ट अफ एटमिक नम्बर। यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ, जो रहेछ 31। क्वेसन नम्बर 85 मा भनेको छ विच अक्साइड इज न्युट्रल। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेछ अल अफ दिज। क्वेसन नम्बर 86 मा भनेको छ विच अफ द फ्लोइङ इज नट अ पोलिमर। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेछ फ्रुक्टोज। क्वेसन नम्बर 87 मा भनेको छ टिङ्क्चर अफ आयोडिन इज। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेछ एन्टिसेप्टिक। क्वेसन नम्बर 88 मा भनेको छ म्याग्नेसियम इज प्रेजेन्ट इज। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ क्लोरोफिल। क्वेसन नम्बर 89 मा भनेको छ मोस्ट एबन्डेन्ट मेटल इन अर्थ रस्ट इज। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ एएल। क्वेसन नम्बर 90 मा भनेको छ फ्रेक्सनल एटोमिक वेट अफ इज ड्यू टु प्रेजेन्स अफ। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ आइसोटप्स। क्वेसन नम्बर 91 मा भनेको छ एक्सरेज आर। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ अल अफ द एबोभ। क्वेसन नम्बर 92 मा भनेको छ विच अफ द फ्लोइङ हेज द हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटी। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ हाइड्रोजन। क्वेसन नम्बर 93 मा भनेको छ ब्लड इज। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ अकलोइड। क्वेसन नम्बर 94 मा भनेको छ रस्टिङ अफ आइरन इज ड्यू टु फर्मेसन अफ कम्पाउन्ड। इसको राइट आंसर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो चाहिँ FeOH हल 3 और Fe2O3। क्वेसन नम्बर 95 मा भनेको छ Mg bonds in air to form। इसको राइट आंसर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ बोथ MgO and Mg3N2। क्वेसन नम्बर 96 मा भनेको छ युरिया इज अ ड्यास फर्टिलाइजर। र यसको राइट आंसर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ नाइट्रोजन। क्वेसन नम्बर 97 मा भनेको छ व्हिच अफ द फ्लोइङ ग्यास इज युज्ड टु प्रिपेयर ब्लुप्रिन्ट अफ म्याप्स। र यसको राइट आंसर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ एमोनिया। क्वेसन नम्बर 98 मा भनेको छ द कन्स्टिट्युट अफ एक्रारेजिया इज आर। र यसको राइट आंसर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ 3 पार्ट्स अफ कन्क HCl+1 पार्ट अफ कन्क HNO3। क्वेसन नम्बर 99 मा भनेको छ बेकिङ सोडा इज। र यसको राइट आंसर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ NaHCO3। क्वेसन नम्बर 100 मा भनेको छ BHC मिन्स। यसको राइट आंसर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ बेन्जिन हेक्साक्लोराइड। सो हेर्नु अब अर्को सेट हेरौँ। सो साउन्ड गएको होला अलिकति। सो 5 को एन्सर चाहिँ ए हुन्छ र 6 को एन्सर चाहिँ 6 को एन्सर पनि ए नै हुन्छ। त्यसपछि क्वेसन नम्बर 7 मा भनौँ हेरौँ। पीएच भ्यालु अफ इथाइल अल्कोहल इज। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ 7। क्वेसन नम्बर 8 मा भनेको छ मोलिकुलर फर्मुला अफ इडिबल सोडा बेकिङ सोडा इज। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ NaHCO3। क्वेसन नम्बर 9 मा भनेको छ कमन नेम अफ साल्टपिटर। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ पोटासियम नाइट्रेट। क्वेसन नम्बर 10 मा भनेको छ विच एसिड पासेस इन स्किन ड्यू टु एन्टबाइट। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ फर्मिक एसिड। क्वेसन नम्बर 11 मा भनेको छ द विक एसिड इज ड्यास। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ H2CO3। क्वेसन नम्बर 12 मा भनेको छ एन्ड एन इन्डिकेटर इज अ केमिकल सब्सटेन्स। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ हुज कलर चेन्ज when mixed with acid or base solution। क्वेसन नम्बर 13 मा भनेको छ अक्वा फोर्टिस इज। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ कन्क HNO3। क्वेसन नम्बर 14 मा भनेको छ विच अफ द फ्लोइङ इज एन इनअर्ग्यानिक एसिड। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ H3PO4। क्वेसन नम्बर 15 मा भनेको छ pH अफ विन्ड सोल्युसन इज। यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो रहेको छ 7। त्यसै गरी क्वेसन नम्बर 16 मा भनेको छ द pH भ्यालु अफ लेमन जुस इज।
यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो कुरा चाहिँ 2.5। क्वेसन नम्बर 17 मा भनेको छ विच अफ द फ्लोइङ अल्काली इज युज टु मेक सोप, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो कुरा चाहिँ NaOH। क्वेसन नम्बर 18 मा भनेको छ विच एसिडिक इज फाउन्ड इन आमला, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ एसोर्बिक एसिड। क्वेसन नम्बर 19 मा भनेको छ विच कम्पाउन्ड इज युज टु रिड्युस द पेन अफ एन्ट बाइट, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो कुरा चाहिँ NaHCO3। क्वेसन नम्बर 20 मा भनेको छ एन्टासिड इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो कुरा चाहिँ MgOH2। क्वेसन नम्बर 21 मा भनेको छ फर्मुला टु क्यालकुलेट द pH इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो कुरा छ LOGH+। क्वेसन नम्बर 22 मा भनेको छ अ सोलुसन हैज pH इक्वल टु 0 द सोलुसन इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो कुरा चाहिँ एसिडिक। क्वेसन नम्बर 23 मा भनेको छ which one is a strong acid, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो कुरा चाहिँ H2SO4। क्वेसन नम्बर 24 मा भनेको छ एक्वस सोलुसन अफ कपर सल्फेट इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो कुरा चाहिँ एसिडिक। क्वेसन नम्बर 25 मा भनेको छ विच अफ द फ्लोइङ सब्सटेन्स हैज pH भ्यालु 7, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो करेक्ट छ डिस्टिल्ड वाटर। क्वेसन नम्बर 26 मा भनेको छ एसिड बेस रियाक्सन इज अल्सो कल्ड, यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ, जो करेक्ट छ न्युट्रलाइजेसन रियाक्सन। क्वेसन नम्बर 27 भनेको छ द सिम्बल अफ टङ्स्टन इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो करेक्ट छ W। त्यसै गरी क्वेसन नम्बर 28 मा सोधेको छ द भ्यालेन्सी अफ नोबल ग्यास इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ 0। क्वेसन नम्बर 29 मा भनेको छ हेभी वाटर इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ D2O। क्वेसन नम्बर 30 मा भनेको छ विच अफ द फ्लोइङ इज नट कम्पाउन्ड, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ ओजोन। क्वेसन नम्बर 31 मा भनेको छ विच वान अफ द फ्लोइङ इज नट केमिकल चेन्ज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो गरेको छ डिजल्भिङ कमन साल्ट इन वाटर। क्वेसन नम्बर 32 मा भनेको छ द भ्यालेन्सी अफ म्याग्नेसियम इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो गरेको छ 2। क्वेसन नम्बर 33 मा भनेको छ द मोलिकुलर फर्मुला अफ सोडियम सल्फेट इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ Na2SO4। क्वेसन नम्बर 34 मा भनेको छ द रियाक्सन AgNO3 प्लस NaCl AgCl प्लस NaNO3 इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ डबल डिस्प्लेसमेन्ट। क्वेसन नम्बर 35 मा भनेको छ द भ्यालेन्सी अफ एन एटम विथ इलेक्ट्रोनिक कन्फिगरेसन 287 इज, यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ, जो गरेको छ 1। क्वेसन नम्बर 36 मा भनेको छ एयर इज अ, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ मिक्सर। क्वेसन नम्बर 37 मा भनेको छ 1 मोल अफ CO2 कन्टेन्स, यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो गरेको छ 6.023 × 10⁻23 मोलिक्युल अफ CO2। क्वेसन नम्बर 38 मा भनेको छ ग्लुकोज एन्ड फ्रुक्टोज इज कन्भर्टेड इन्टु इथाइल अल्कोहल इन प्रेजेन्स अफ, यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो रहेको छ जाइमेज। क्वेसन नम्बर 39 मा भनेको छ बेसिस अफ मोडर्न पिरियडिक ल इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ एटमिक नम्बर। क्वेसन नम्बर 40 मा भनेको छ द लाइटेस्ट मेटल इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो रहेको छ Li लिथियम। क्वेसन नम्बर 41 मा भनेको छ इन हाइड्रोजिनेसन अफ ओइल द क्याटलिस्ट इज युज्ड इज, र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो रहेको छ Ni। क्वेसन नम्बर 42 मा भनेको छ विच अफ द फ्लोइङ कम्पाउन्ड इज युज टु डेभलप द ब्लू प्रिन्ट म्याप्स, र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ, जो रहेको छ ब्लू इङ्क। क्वेसन नम्बर 43 मा भनेको छ द करेक्ट अर्डर अफ रिएक्टिभिटी अफ एलिमेन्ट इज, यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ, जो रहेको छ CaMgBe। क्वेसन नम्बर 44 मा भनेको छ द भ्यालेन्सी अफ Fe इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ 2 and 3। क्वेसन नम्बर 45 मा भनेको छ विच अफ द फ्लोइङ इज रेडिकल, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ NH4। क्वेसन नम्बर 46 मा भनेको छ चुज द करेक्ट पेयर अफ आइसोटोप्स, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो रहेको छ 6C13 and 5C12। क्वेसन नम्बर 47 भनेको छ विच इज लिक्विड मेटल, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो रहेको छ Hg। क्वेसन नम्बर 48 मा भनेको छ विच अन अफ द फ्लोइङ ग्यासेस इज द चिफ सोर्स अफ ग्रिन हाउस इफेक्ट, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो रहेको छ CO2। क्वेसन नम्बर 49 मा भनेको छ निकल अक्साइड इज युज्ड इन मेकिङ ड्यास, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो रहेको छ ब्ल्याक ग्लास।
क्वेसन नम्बर 50 मा भनेको छ विच अफ द फ्लोइङ इज युज एज मोडरेटर र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ ग्राफाइट। क्वेसन नम्बर 51 मा भनेको छ द क्रिस्टलाइन एलोट्रोप अफ कार्बन इज, यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ डायमन्ड। त्यसै गरी क्वेसन नम्बर 52 मा भनेको छ वाट इज कार्बोरुडम र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ सिलिकन कार्बाइड। क्वेसन नम्बर 53 मा भनेको छ मार्स ग्यास इज नोन एज र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ मिथेन। क्वेसन नम्बर 54 मा भनेको छ द ग्यास युज्ड इन वेल्डिङ अफ आइरन अर स्टिल इज र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ एसिटाइलिन। क्वेसन नम्बर 55 मा भनेको छ विच ग्यास इज कल्ड न्युट्रल ग्यास, यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ मिथेन। क्वेसन नम्बर 56 मा भनेको छ अर्ग्यानिक कम्पाउन्ड सिन्थेसाइज बाई वोलर इज, यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ युरिया। क्वेसन नम्बर 57 मा भनेको छ अर्ग्यानिक केमिस्ट्री इज द स्टडी अफ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ हाइड्रोकार्बन एन्ड देयर डेरिभेटिभ्स। क्वेसन नम्बर 58 मा भनेको छ द आइयुपिएसी नेम अफ एसिटाइलिन इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ मिथेन। क्वेसन नम्बर 59 मा भनेको छ आइयुपिएसी नेम अफ इथाइलिन इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ इथेन। क्वेसन नम्बर 60 मा भनेको छ जेनरल फर्मुला अफ सेचुरेटेड हाइड्रोकार्बन इज, यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ CnH2n+2। क्वेसन नम्बर 61 मा भनेको छ जेनरल फर्मुला अफ अल्केन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ CnH2n। क्वेसन नम्बर 62 मा भनेको छ जेनरल फर्मुला अफ अल्काइन र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ CnH2n-2। क्वेसन नम्बर 63 मा भनेको छ द सेप अफ मिथेन मोलिक्युल इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ टेट्राहेड्रल। क्वेसन नम्बर 64 मा भनेको छ फङ्सनल ग्रुप अफ अल्कोहल इज र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ OH। क्वेसन नम्बर 65 मा भनेको छ फङ्सनल ग्रुप अफ इथर इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ O। क्वेसन नम्बर 66 मा भनेको छ फङ्सनल ग्रुप अफ अल्डेहाइड इज, यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ CHO। क्वेसन नम्बर 67 मा भनेको छ मोलिकुलर फर्मुला अफ ग्लुकोज र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ C6H12O6। क्वेसन नम्बर 68 मा भनेको छ मोलिकुलर फर्मुला अफ डाइइथाइल इथर इज, यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ C2H5 क्वेसन नम्बर 69 मा भनेको छ विच ग्यास इज प्रोड्युस बाई काउ डङ, यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ CH4। क्वेसन नम्बर 70 मा भनेको छ प्याराफिन मिन्स, यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ अल्केन। क्वेसन नम्बर 71 मा भनेको छ ओल्फेन मिन्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ अल्किन। क्वेसन नम्बर 71 मा भनेको छ ओल्फेनिन्स मिन्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ अल्किन। त्यसै गरी क्वेसन नम्बर 72 मा भनेको छ सेकेन्ड अर्ग्यानिक कम्पाउन्ड सिन्थेसाइज इन ल्याबोरेटरी र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ एसिटिक एसिड। क्वेसन नम्बर 73 मा भनेको छ इथानिक एसिड इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ CH3COOH। क्वेसन नम्बर 74 मा भनेको छ अनसेचुरेटेड हाइड्रोकार्बन कन्टेन्स र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ बोथ ए एन्ड बी। त्यसै गरी क्वेसन नम्बर 75 मा भनेको छ नम्बर अफ हाइड्रोजन एटम इन पेन्टेन इज, यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ 12। क्वेसन नम्बर 76 मा भनेको छ विच अफ द फ्लोइङ इज एन एलोट्रोप अफ कार्बन, यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ अल। क्वेसन नम्बर 77 मा भनेको छ ड्युरिङ फर्मेन्टेसन अफ ग्लुकोज द इन्जाइम युज इज र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ जाइमेज। क्वेसन नम्बर 78 मा भनेको छ while pitline converts sucrose into, यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ मेल्टोज। क्वेसन नम्बर 79 मा भनेको छ द कम्पाउन्ड युज्ड इन कस्मेटिक्स र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ ग्लिसरोल। क्वेसन नम्बर 80 मा भनेको छ अर्ग्यानिक कम्पाउन्ड्स बियर्स मेनली, यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ कोभ्यालेन्ट बन्ड। क्वेसन नम्बर 81 मा भनेको छ द कम्पाउन्ड युज एज प्रिजर्भेटिभ फर बायोलोजिकल सस्पेन्मेन्ट्स इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ इथाइल अल्कोहल।
क्वेसन नम्बर 82 मा भनेको छ which one of the following compound is used as anesthetic reagent in surgical operation र यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ ग्लाइकोल। क्वेसन नम्बर 83 मा भनेको छ वाट ह्यापन्स when सोडियम एसिटेट इज हिटेड विथ सोडा लाइम यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ मिथेन। क्वेसन नम्बर 84 मा भनेको छ ब्लिचिङ पाउडर इज यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ मिक्स साल्ट। क्वेसन नम्बर 85 मा भनेको छ द फर्मेसन अफ साइनोहाइड्रिन्स फर्म अफ किटोन इज इक्जाम्पल अफ यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ न्युक्लियोफिलिक एडिसन। क्वेसन नम्बर 86 मा भनेको छ माइक्रोकोमिक साल्ट इज यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ NaNH4PH4H2O। क्वेसन नम्बर 87 मा भनेको छ which has greater tendency to lose electrons यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ Fe। क्वेसन नम्बर 88 मा भनेको छ एज अ रिजल्ट अफ फ्रिङ्कल डिफेक्ट द डेन्सिटी अफ सोलिड र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ रिमेन सेम। क्वेसन नम्बर 89 मा भनेको छ सिल्भर इज प्रेजेन्ट इन यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ ग्यालेना। क्वेसन नम्बर 90 मा भनेको छ द प्रोडक्ट्स द्याट आर रिसाइकल्ड इन सोलभे प्रोसेस आर यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ CO2 एन्ड NH3। क्वेसन नम्बर 91 मा भनेको छ मोस्ट सोलुबल इन वाटर एमङ देयर इज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ AgCl। क्वेसन नम्बर 92 मा भनेको छ which is not टेस्ट अफ प्रोटिन र प्रोटिन र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ नन। क्वेसन नम्बर 93 मा भनेको छ which cannot form पेप्टाइड बन्ड यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ एसिटिक एसिड। क्वेसन नम्बर 94 मा भनेको छ which does not obey octet rule यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ CO। क्वेसन नम्बर 95 मा भनेको छ एसिटाइल सैलिसाइक एसिड हैज प्रपर्टी अफ यसको राइट एन्सर पनि अप्सन नम्बर डी नै हुन्छ जो रहेको छ एन्टिसेप्टिक। क्वेसन नम्बर 96 मा भनेको छ मोलर कन्डक्टेन्स इज मोर अफ यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 0.01 MHCl। क्वेसन नम्बर 97 मा भनेको छ द ओर अफ सोडियम यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ रक साल्ट। क्वेसन नम्बर 98 मा भनेको छ यो केमिकल बन्ड दिएको छ यसलाई चाहिँ हामीले इज अल्सो नोन एज भनेको छ यसको नाम पत्ता लगाउनु भनेको छ सो यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ अल्डोल अफ कन्डेन्सेसन। क्वेसन नम्बर 99 मा भनेको छ द कलर कम्पाउन्ड एमङ द फ्लोइङ इज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ बोथ ए एन्ड बी। क्वेसन नम्बर 100 मा भनेको छ द रेडियो एक्टिभ आइसोटोप अफ कार्बन इज यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 14C6। सो हिँडौँ अब अर्को सेटहरू। क्वेसन नम्बर 1 मा भनेको छ द आइरन अब्टेन फ्रम द ब्लास्ट फर्नेस इज कल्ड यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ पिग आइरन। क्वेसन नम्बर 2 मा भनेको छ द IUPAC नेम अफ CH3COOH इज यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ इथानोइक एसिड। क्वेसन नम्बर 3 मा भनेको छ 1 ग्राम अफ मेटल कार्बोनेट न्युट्रलाइजेस 200 ml of 0.1 NaCl द इक्विभ्यालेन्ट मास अफ द मेटल विल बी यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ 50। क्वेसन नम्बर 4 मा भनेको छ C2H5OH हिट्स P वाट इज P र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ प्रोपेन। क्वेसन नम्बर 5 मा भनेको छ इथेन गिभ्स Q हियर Q इज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ फर्मल्डिहाइड। क्वेसन नम्बर 6 मा भनेको छ नाइलोन 6 इज एन एक्जाम्पल अफ यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ पोलिमाइड। क्वेसन नम्बर 7 मा भनेको छ भेरी डाइल्युट सोल्युसन अफ ZnSO4 इज युज्ड एज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ आई ड्रप्स। क्वेसन नम्बर 8 मा भनेको छ स्ल्याग फर्मड फ्रम आइरन इज युज्ड इन यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ रोड। क्वेसन नम्बर 9 मा भनेको छ pH विल बी हाइएस्ट इन यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ NaOH। क्वेसन नम्बर 10 मा भनेको छ अल्काइल ह्यालाइड इज कन्भर्टेड टु अल्कोहल बाई द प्रोसेस अफ यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ सब्स्टिट्युसन। क्वेसन नम्बर 11 मा भनेको छ मिथेन इज गिभेन बाई
र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ अल्मुनियम कार्बाइड। त्यसै गरी क्वेसन नम्बर 12 मा हामीलाई सोधेको छ द करेक्ट अर्डर अफ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ FECONICUZN। क्वेसन नम्बर 13 मा भनेको छ व्हिच अफ द फ्लोइङ इज करेक्ट र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ मोलिकुलर वेट इज इक्वल टु 2 इन्टु भ्यापर डेन्सिटी। क्वेसन नम्बर 14 मा भनेको छ वेट अफ अक्सिजन इन 1 kg अफ वाटर इज यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 889 ग्राम। क्वेसन नम्बर 15 मा भनेको छ 1 लिटर अफ ग्यास एट NTP वेट 1.16 G इट क्यान पोसिबली बी यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ C2H2। क्वेसन नम्बर 16 मा भनेको छ द वेट अफ हाइड्रोजन रिक्वायर्ड टु अब्टेन 36 ग्राम अफ वाटर इज यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ 4 ग्राम। क्वेसन नम्बर 17 मा भनेको छ द नम्बर अफ हाइड्रोजन मोलिक्युल्स इन 1 लिटर अफ वाटर इज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 3.34 इन्टु 10⁻25। क्वेसन नम्बर 18 मा भनेको छ इक्विभ्यालेन्ट वेट अफ CO3 माइनस इज र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ 30। क्वेसन नम्बर 19 मा भनेको छ इक्विभ्यालेन्ट वेट अफ एन एलिमेन्ट भ्यारिज विथ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ भ्यालेन्सी। क्वेसन नम्बर 20 मा भनेको छ फर द रिएक्सन अफ H2I2 2HI द इक्विलिब्रियम कन्स्ट्यान्ट Kp चेन्जेस विथ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ टेम्परेचर। क्वेसन नम्बर 21 मा भनेको छ इन व्हिच अफ द फ्लोइङ रिएक्सन Kp इज इक्वल टु Kc र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ N2GO2G 2NOG। क्वेसन नम्बर 22 मा भनेको छ फॉर अ रिभर्सिबल रिएक्शन इफ द concentration of the reactant is double the equilibrium contact will र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो चाहिँ रिमेन सेम। क्वेसन नम्बर 23 मा भनेको छ नाइट्रोजन कम्बाइन्स विथ अक्सिजन टु फर्म नाइट्रिक अक्साइड N2G + O2 2NO प्लस हिट गिव्स 90 kJ पर मोल र यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ डिक्रिज अफ टेम्परेचर। क्वेसन नम्बर 24 मा भनेको छ द यिल्ड अफ प्रोडक्ट इन द रिएक्सन यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ लो टेम्परेचर एन्ड हाई प्रेसर। क्वेसन नम्बर 25 मा भनेको छ द सोलुबिलिटी अफ क्याल्सियम फोस्फेट इन वाटर इज x मोल एट 25 डिग्री सेल्सियस इट्स सोलुबिलिटी प्रोडक्ट इज इक्वल टु र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 108x⁵। क्वेसन नम्बर 26 मा भनेको छ व्हेन एमोनियम क्लोराइड इज एडेड टु एमोनियम सोल्युसन द pH अफ रिजल्टिङ सोल्युसन विल बी यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ डिक्रिज्ड। क्वेसन नम्बर 27 मा भनेको छ 2NH3 N2G 3H2G del H is equal to 92 + 4 kJ per mole is favored by यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ लो प्रेसर एन्ड हाई टेम्परेचर। क्वेसन नम्बर 28 मा भनेको छ द टाइप अफ बोन्डिङ इन HCl इज यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ पोलर कोभ्यालेन्ट। क्वेसन नम्बर 29 मा भनेको छ when an atomic bomb is formed energy of bonding र यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ रिलिज्ड। त्यसै गरी क्वेसन नम्बर 30 मा हामीलाई सोधेको छ व्हिच अफ द फ्लोइङ कन्टेन्स बोथ कोभ्यालेन्ट एन्ड आयोनिक बन्ड र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ NH4Cl। क्वेसन नम्बर 31 मा भनेको छ एलिमेन्ट ए इज स्ट्रङली इलेक्ट्रोपोजिटिभ एन्ड एलिमेन्ट बी इज स्ट्रङली इलेक्ट्रोनेगेटिभ बोथ अनयुनिभ्यालेन्ट कंपाउंड फॉर्म्ड बिट्विन ए एन्ड बी इज यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ A-B। क्वेसन नम्बर 32 मा भनेको छ व्हिच अफ द फ्लोइङ मोलिक्युल हैज द मैक्सिमम आयोनिक क्यारेक्टर र यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ HF। क्वेसन नम्बर 33 मा भनेको छ व्हिच अफ द फ्लोइङ मोलिक्युल हैज मैक्सिमम कोभ्यालेन्ट क्यारेक्टर र यसको राइट एन्सर चाहिँ अप्सन सी हुन्छ HF। र क्वेसन नम्बर 34 मा भनेको छ व्हिच अफ द फ्लोइङ हैज लङ्गेस्ट बन्ड लेन्थ र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ सिंगल बन्ड। क्वेसन नम्बर 35 मा भनेको छ हाइड्रोजन बन्ड इज मैक्सिमम इन यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ HF। क्वेसन नम्बर 36 मा भनेको छ द रेसियो अफ सिग्मा एन्ड पाई बन्ड इन बेन्जिन C6H6 इज
यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो करेक्ट छ। नेट इलेक्ट्रिक चार्ज सरी 4। क्वेसन नम्बर 37 भनेको छ Cl and Cl minus ion differ from each other in the following respect except। यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ, जो करेक्ट छ नम्बर अफ प्रोटन्स। क्वेसन नम्बर 38 मा भनेको छ विच आइसोटोप अफ हाइड्रोजन हैज 1 न्यूट्रन। र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ ड्यूटेरियम। क्वेसन नम्बर 39 मा भनेको छ एनर्जी अफ प्रोटन इज मैक्सिमम अफ इलेक्ट्रोमैग्नेटिक रेडिएसन विच लाइज इन। यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो करेक्ट छ लाइमन सेरिज। क्वेसन नम्बर 40 मा भनेको छ विच अफ द फ्लोइङ इलेक्ट्रोन ट्रान्सिजन इज and hydrogen atom will be required for the largest ATM of energy। यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो छ from n = 1 to n = 2। त्यसै गरी क्वेसन नम्बर 41 मा सोधेको छ इलेक्ट्रोमैग्नेटिक रेडिएसन रेडिएटेड बाय द ट्रान्जिसन अफ इलेक्ट्रोन from n = 2 n = 1 इन हाइड्रोजन एटम लाइज इन। यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो करेक्ट छ लाइमन सेरिज। क्वेसन नम्बर 42 मा भनेको छ द रेसियो अफ रेडियो अफ द फर्स्ट 3 बोहर अर्बिट इज। यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ, जो करेक्ट छ 1:4:9। क्वेसन नम्बर 43 मा भनेको छ द बाइन्डिङ एनर्जी अफ एन इलेक्ट्रोन इन nth अर्बिट अफ हाइड्रोजन एटम इज। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ 13.6/n² eV। क्वेसन नम्बर 44 मा भनेको छ energy of an electron in third orbit in E3 and that of in the second orbit in E2 then। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ E3 ग्रेटर देन E2। क्वेसन नम्बर 45 मा भनेको छ which of the following is isoelectronic with argon। र यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ, जो करेक्ट छ पोटासियम। क्वेसन नम्बर 46 मा भनेको छ आयन द्याट इज आइसोइलेक्ट्रोनिक विथ CO इज। इसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो करेक्ट छ Cn-। क्वेसन नम्बर 47 मा भनेको छ सेप अफ एन सब अर्बिट इज गभर्न बाई। इसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो करेक्ट छ एजिमिटल क्वान्टम नम्बर। क्वेसन नम्बर 48 मा भनेको छ फर एजिमिटल क्वान्टम नम्बर L = 3 एन्ड द म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन विल बी। इसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ 14। क्वेसन नम्बर 49 मा भनेको छ द आउटर मोस्ट अफ इलेक्ट्रोनिक कन्फिगरेसन अफ द मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट इज। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो करेक्ट छ NS² NP5। त्यसै गरी क्वेसन नम्बर 50 मा भनेको छ इलेक्ट्रोनिक कन्फिगरेसन अफ स्पिसिज M+ इज 1s² 2s² 2p6 एन्ड इट्स एटोमिक मास इज 23 द नम्बर अफ न्युट्रोन इज। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो करेक्ट छ 12। क्वेसन नम्बर 51 मा भनेको छ इलेक्ट्रोन इज आइडेन्टिकल विथ। र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ बिटा पार्टिकल। त्यसै गरी क्वेसन नम्बर 52 मा भनेको छ द प्रिन्सिपल अफ क्वान्टम नम्बर डिटरमाइन्स द। र यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ, जो करेक्ट छ द साइज अफ एटोमिक अर्बिटल। क्वेसन नम्बर 52 मा भनेको छ द क्वान्टिटी अफ इलेक्ट्रिसिटी इज मेजर्ड इन। यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ एम्पियर सेकेन्ड। क्वेसन नम्बर 54 मा भनेको छ अ भेरी डाइल्युट सोल्युसन अफ कजेटिक सोडा। यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ, जो करेक्ट छ आयोनाइजेस कम्प्लिटली। क्वेसन नम्बर 55 मा भनेको छ ड्युरिङ इलेक्ट्रोलाइसिस द रियाक्सन टेकिङ प्लेस एट क्याथोड इज। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो करेक्ट छ रिडक्सन। क्वेसन नम्बर 56 मा भनेको छ विच अफ द फ्लोइङ इज नट एन एनोडिक रियाक्सन। इसको राइट आंसर ऑप्शन नंबर ए हुन्छ जो करेक्ट छ Ag प्लस E माइनस। क्वेश्चन नंबर 57 में भनेको छ ड्यूरिङ इलेक्ट्रोलाइसिस इलेक्ट्रोन्स आर, इसको राइट आंसर चाहिँ ऑप्शन नंबर डी हुन्छ जो करेक्ट छ गेन बाई केसन्स एंड लस्ट बाई एनाइन्स। क्वेश्चन नंबर 58 में भनेको छ ऑक्सीडेशन इज डिफाइन्ड एज, इसको राइट आंसर चाहिँ ऑप्शन नंबर ए हुन्छ जो करेक्ट छ लस अफ इलेक्ट्रोन्स। क्वेश्चन नंबर 59 में भनेको छ Cu2 प्लस 2E माइनस Cus, दिस इज, इसको राइट आंसर ऑप्शन नंबर बी हुन्छ जो करेक्ट छ रिडक्सन। क्वेश्चन नंबर 60 में भनेको छ ब्लिचिङ एक्सन अफ क्लोरिन इज ड्यू टू, इसको राइट आंसर ऑप्शन नंबर बी हुन्छ जो करेक्ट छ ऑक्सीडेशन। क्वेश्चन नंबर 61 में भनेको छ ऑक्सीडेशन नंबर अफ Cr इन K2CrO7 इज, र इसको राइट आंसर ऑप्शन नंबर ए हुन्छ जो करेक्ट छ +6। क्वेश्चन नंबर 62 में भनेको छ कपर अफ डिस्प्लेस अफ मेटल एटम फ्रम अक्यूज सोल्यूशन, इसको राइट आंसर ऑप्शन नंबर बी हुन्छ जो करेक्ट छ AgNO3। क्वेश्चन नंबर 63 में भनेको छ SO2 एक्ट्स एज,
यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ बोथ अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्ट। क्वेसन नम्बर 64मा भनेको छ द रिभर्स अफ न्युट्रलाइजेसन इज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ हाइड्रोलाइसिस। क्वेसन नम्बर 65मा भनेको छ पिएच रेन्ज अफ मिथाइल ओरेन्ज इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 3.1 to 4.4। क्वेसन नम्बर 66मा भनेको छ एकॉर्डिङ टु लुइस कन्सेप्ट बेस इज अ सब्सटेन्स व्हिच, यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेछ डोनेट लङ पेयर अफ इलेक्ट्रोन्स। क्वेसन नम्बर 67मा भनेको छ CO2 इज, यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ लुइस एसिड। क्वेसन नम्बर 68मा भनेको छ व्हिच अफ द फ्लोइङ इज लुइस बेस, यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेछ NH3। क्वेसन नम्बर 69मा भनेको छ द कम्पाउन्ड द्याट इज नट लुइस एसिड इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ BCl2। क्वेसन नम्बर 70मा भनेको छ भेरिएबल भ्यालेन्सी इज जेनरली सोन बाई, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ P ब्लक इलिमेन्ट्स। क्वेसन नम्बर 71मा भनेको छ इलेक्ट्रोनेगेटिभिटी इज द टेन्डेन्सी अफ एटम टु, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ एट्र्याक्ट इलेक्ट्रोन्स अफ सेयर पेयर्स। क्वेसन नम्बर 72मा भनेको छ अल्काली मेटर इन इच पिरियड ह्याभ, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ लोवेस्ट आयोनाइजेसन एनर्जी। क्वेसन नम्बर 73मा भनेको छ इन अ पार्टिकुलर ग्रुप अफ पेरियोडिक टेबल द इलेक्ट्रोनेगेटिभिटी, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ डिक्रिज विथ इन्क्रिज इन एटोमिक नम्बर। क्वेसन नम्बर 74मा भनेको छ द इलेक्ट्रोनिक कन्फिगरेसन अफ अल्कालाइन अर्थ मेटल इज, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ NS²। क्वेसन नम्बर 75मा भनेको छ विच ब्लक अफ पेरियोडिक टेबल डज नट आयन बिलोङ टु, र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ D ब्लक। क्वेसन नम्बर 76मा भनेको छ बेरिलियम सोज द डायगोनल रिलेसनसिप विथ, यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ लिथियम। क्वेसन नम्बर 77मा भनेको छ द एलिमेन्ट द्याट हेज द हाइएस्ट फर्स्ट IP इज, यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ अक्सिजन। क्वेसन नम्बर 78मा भनेको छ H2O इज लिक्विड बट H2S इज ग्यास बिकज अक्सिजन हैज, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ हाई इलेक्ट्रोनेगेटिभिटी। क्वेसन नम्बर 79मा भनेको छ द इलेक्ट्रोनेगेटिभिटी फलोज द अर्डर, र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ F ग्रेटर देन Cl ग्रेटर देन Br ग्रेटर देन 1। क्वेसन नम्बर 80मा भनेको छ विच अफ द फ्लोइङ एलिमेन्ट हैज द हाइएस्ट इलेक्ट्रोनेगेटिभिटी, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ बी। त्यसै गरी क्वेसन नम्बर 81मा भनेको छ when concentration of the resultant of the reactant decreases the rate of constant, र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ रिमेन्स सेम। क्वेसन नम्बर 82मा भनेको छ द रेसियो अफ केमिकल रिएक्सन इज इन्डिपेन्डेन्ट अफ, र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेछ मोलिकुल्यारिटी। क्वेसन नम्बर 83मा भनेको छ कम्प्लिट द फ्लोइङ, र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ H2SO4। क्वेसन नम्बर 84मा भनेको छ Na2 प्लस Na2O प्लस 2NaCl प्लस H2O, र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 2HCl। सो साथीहरू भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, र यसको चाहिँ प्रिभियस पार्ट्सहरू तपाईँ हेर्नु भएको छैन भने च्यानलमा गएर भिडियोजमा गएर वा प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। थ्याङ्क यू सो मच फर वाचिङ।